दर्शकवृन्द नमस्ते. नेपाली राजनीतिको सुरताल बिग्रिएको छ यतिबेला, तर आज हामी नबिग्रिएको सुरतालको चर्चा गर्दैछौँ. नेपाली गीत संगीतको सौन्दर्य चेत भावना र अनुराग नभएको मानिस मानिस नै हुँदैन सायद. अनुभूतिका तरङ्गमा तरङ्गिनु मानवीय स्वभाव नै हो. त्यसैले त गीत संगीतको सुशेली र झन्कारमा मन्त्रमुग्ध भइरहेको हुन्छ मानिस. अझ आफ्नै भाषा संस्कृति र संस्कार मिसिएका गीत र संगीतको प्रभाव त झनै ठूलो देखिन्छ. नेपाली गीत संगीतमा पनि यस्तो हृदयस्पर्शी थुप्रै भाव र आस्थाको अभिव्यक्ति पाउन सकिन्छ, जसका लागि थुप्रै स्रष्टाले साधना गरे र गरिरहेका छन्. यसै मेसोमा नेपाली गीत संगीत जगतमा टाढैबाट छर्लङ्ग देखिने गरी उभिएका एकजना शिखर पुरुष अम्बर गुरुङलाई आज हामीले अतिथिका रूपमा स्टुडियोमा निम्त्याएका छौँ. अम्बर गुरुङजी, वेलकम टु फायरसाइड. धेरै धेरै धन्यवाद. अब उमेरकै कुरा गर्दाखेरि 77 वर्ष पुग्नुभयो होइन? स्वास्थ्य कस्तो छ अहिले? स्वास्थ्य त्यस्तै हो. अब रोगको अलिकति यो पार्किन्सन डिजिज भन्ने त्यसले म अलिकति सफर गर्दैछु. झन्डै सात वर्षै भनौँ भयो जस्तो भयो होला. दिल्लीमा एकचोटि देखाउन गएको थिएँ अनि अर्को अहिलेसम्म चाहिँ मलाई डक्टर अग्रवालले हेर्नुहुन्छ. अहिले पनि जाँदैछु अनि औषधिहरू नियमित खाँदैछु अनि उहाँको इन्स्ट्रक्सन अनुसार चाहिँ तपाईँको औषधि रेगुलर गर्नुपर्छ, औषधि बिराउनु हुँदैन अनि थेरापी गर्नुपर्छ र अलिकति एक्सर्साइज, अलिक वकिङ गर्नुहोस् अलिकति अनि अरू चाहिँ मेरो मलाई लाने मेरो छोरालाई भन्छ छोरी गयो भने अनि फ्यामिलीबाट चाहिँ पुरा कोअपरेसन चाहिन्छ. त्यो चाहिँ ठुलो साइकोलोजी रिस. अब हाम्रो त यो स्थिर खालको डिजिजै हो, यो त अनक्युरेबल हुन्छ, क्युर चाहिँ हुँदैन अरे. तर यसलाई म्यानेज गर्न सकिन्छ. इफ यु पे एटेन्सन टु वाट आई डिस्क्राइब्ड प्रिस्क्राइब्ड भनेर उहाँले भन्नुहुन्छ. कति औषधि खानुपर्छ दिनको? दिनको झन्डै झन्डै 18 खानुपर्छ, ट्याब्लेट र क्याप्सुल गरिकन. 18 थरी औषधि? त्यही त्यो एउटा चाहिँ दुई थरीको चाहिँ त्यही एउटै एउटै खालको मेडिसिन हो, अरू चाहिँ अर्को अर्को छ. तर ठिकै छ, त्यति साह्रो त हुँदैन, कन्ट्रोलै छ भन्नु पऱ्यो. यहाँले त अब आफ्नो जिन्दगी सङ्गीतमा होम्नु भएको छ. हजुर, गाउनुहुन्थ्यो, बजाउनुहुन्थ्यो. कति वर्ष भयो यो गाउने बजाउने आफ्नो यो रुचि सङ्गीतपट्टि होइन छुटेको? छुटेको छुटेको त अहिलेसम्म कम्पोजिसन त म गरिरहन्छु. गाउनु चाहिँ म अझै त्यति भ्याएको छैन अहिले, किनभने गाउनुलाई रेगुलर त्यो प्र्याक्टिस पनि चाहिन्छ. आफै नै टिचिङ पनि म अलिकति कमै गर्न थालेछु आजकल, विशेष गरेर भोकललाई चाहिँ म त्यो सिकाउनलाई कमै गरेछु. तर अब अरू चाहिँ त मेरा एसिस्टेन्टहरू पनि छ, सिकाउने मेरो आफ्नो शिष्यहरू पनि छ, त्यसले गर्दाखेरि मलाई सजिलो भएको छ. तर मेरो विशेष गरिकन पुराना कलाकारहरूलाई सिकाउँछु मेरो स्टुडेन्ट, किन भनेदेखिलाई अलिकति एक्जर्सन हुन्छ र आफै पनि बजाउन सक्दिनँ आजकल त. आफूले मलाई एकम्पानीमेन्ट गर्ने साथीहरूले चाहिँ बजाइदिन्छन्, म गाउनु चाहिँ ईश्वरको कृपाले अहिलेसम्म बिग्रेको छैन भन्नु पऱ्यो. तपाईँको आफ्नो म्युजिकल इन्स्ट्रुमेन्ट चाहिँ नि पियानो होइन? पियानो र भायोलिन थियो. प्यानो र भयोलिन दुईवटा बजाउँछु नसक्ने भए म दुःख चाहिँ त्यही लाग्छ. तर के छ भने म्युजिक भन्ने कुरो त भित्रबाट आउनुपर्छ, बाहिरको कुरा होइन. म्युजिकमा असन्टेसन भन्ने कुरो हुनु हुँदैन भन्ने चाहिँ मेरो एउटा दृढ विश्वास छ. आफूले जस्तो गरे त्यस्तै फल पाइन्छ. र के भनेदेखिलाई म्युजिक गर्दाखेरि चाहिँ मान्छेले एकदमै ध्यान पुऱ्याएर एकदम अब्जर्भेन्ट पनि भएर राम्ररी सुनेर राम्ररी बुझेर इन्स्ट्रक्सनलाई राम्रो बुझेर खालि फलो गऱ्यो भनेदेखि चाहिँ राम्रो रिजल्ट हुन्छ त्यसको.
जुन बेला तपाईलाई रोगले ग्रस्त बनाएको थिएन नि हजुर तपाईको जीवन ऑर्गनाइज्ड थियो डिसिप्लिन्ड थियो थियो भन्नु पर्यो एक तरिकाले अब कलाकार हुँ अलिअलि एब्नॉर्मल त हुन्छ होला भइजो होला एब्नॉर्मलिटी भएन भन्दा त कलाकार हुँदैन होला जस्तो लाग्छ मलाई अलिकति व्यवहारिक भन्दा पनि इसेन्ट्रिक हुन्छ कलाकार भन्छ नि त्यो चाहिँ दुई तरिकाको कलाकार विशेष गरी मैले बुझे अनुसार दुई तरिकाको कलाकार छ एउटा हल्ले कलाकार झुटा कलाकार आर्टिफिसियल कलाकार अर्को सच्चा कलाकार पाउनु साच्चै मुश्किल छ आफूलाई चाहिँ नि कुन चाहिँ कलाकार हुँ जस्तो लाग्छ तपाईलाई मलाई त अब त्यो भन्नु त मुश्किलै हो तर भित्री मनले चाहिँ म विशेष गरी कम्पोजरै हुँ तर अब पहिला हामीलाई त्यो इन्स्ट्रुमेन्टहरूको त्यति ज्ञान नहुँदाखेरि म्युजिकको अब होल नलेज नहुँदाखेरि चाहिँ भोकलै हाम्रो सजिलो हुन्थ्यो र भोकलै पनि लागे तर भोकल गर्न पनि गाह्रो रहेछ भने जस्तो अनुभव हुन थाल्यो अझै पनि म बुझिरहेको छुइनँ कि के गर्दा चाहिँ साँच्चै नै राम्रो म्युजिक निस्किन्छ भनेर हामीले कसरी क्रिएट गर्न सक्छौँ क्रिएटिभ भेटी भन्ने कुरो चाहिँ एकदमै गाह्रै कुरो हो म त कोही कोही बेला के लाग्छ भनेदेखिलाई यो ईश्वरले दिएको एउटा अथवा डेस्टिनी भनौँ त्यस्तो पनि चिज हो जस्तो लाग्छ किनभनेदेखिलाई त्यसको उदाहरण म स्वयं पनि छु मेरो बुवाको घर अथवा मेरो पुर्ख्यौली घर चाहिँ रिसिङ नेपालको गोर्खामा रिसिङ हो र मेरो बुवा चाहिँ पहिला गुरुङहरूको अनुसार आर्मी थियो ब्रिटिस आर्मी ब्रिटिस आर्मी भन्दा पनि ब्रिटिसको इन्डियन त्यति बेलाको ब्रिटिस इन्डियाको आर्मीमा हजुर हुनुहुन्थ्यो त्यस पछाडि पुलिसमा आउनुभयो जाहिर रहनुभयो अनि हाम्रो जन्म पनि दार्जिलिङमा भयो बुवा चाहिँ दार्जिलिङ आउनुभयो पहिलो र उहाँसँग भेट गर्नुभयो र भेट भएपछि हाम्रो जन्म भयो अब लामो समय नेपालमा बस्नुभयो जन्म दार्जिलिङमा भए पनि हजुर किनले तपाईँलाई नेपालभित्र आयो एउटा कुरो चाहिँ खास कुरो के थियो भनेदेखिलाई हामी दार्जिलिङमा बस्दाखेरिदेखि चाहिँ अलिकति हामीलाई कस्तो लाग्थ्यो भनेदेखिलाई हामी यो अलिकति बिरानो मुलुकमा आयौँ कि हामी जस्तो लाग्थ्यो किनभने सरकार हाम्रो थिएन त्यो बेला हामीले भावनाले खालि चाहिँ हामी पुरै नेपाली थियौँ तर अब डाडु पऱ्यो चाहिँ उनीहरूको हातमा थियो भनौँ त्यसले गर्दा फेरि भाषामा पनि हामी अलिक पछाडि पऱ्यौँ र भाषा आन्दोलन गरौँ भाषा आन्दोलन गरेर गभर्मेन्ट अफ इन्डियाले त्यसलाई मान्यता पनि दियो एट सेड्युलमा र हामीलाई आफ्नो लाग्नु थाल्यो त्यति बेला हामीभन्दा सिनियर दाईहरूले के भन्न थाल्यो भनेदेखिलाई कि भाइ हो अब यो हामी नेपाली हौँ हाम्रो इतिहास त नेपालको इतिहास हो र हामी यहाँ बसेको छौँ र हामी चाहिँ एकजुट भएर काम गरेनौँ भने चाहिँ हामी सफल हुन सक्दैनौँ भने त्यहाँ त हुनु पनि अब पुस्तौँदेखि आएर विशेष गरी चियाबारीमा मान्छेहरू मजदुरी गर्थे चियाको पत्ती टिप्यो अब अङ्ग्रेजहरूले चाहिँ अब हामीलाई काम लायो त्यहाँ हाम्रै ल्यान्डमा आएर हामीलाई नै काम लायो हाम्रो मालिक भयो र त्यस पछाडि अब भारत स्वतन्त्र भएपछि हामीलाई केही होला भनेर अहिलेसम्म पनि त्यति केही त्यस्तो गतिलो काम त हुनु सकेको छैन तर म यो राजनीति कुरा चाहिँ मैले गरेको होइन यो के भनेदेखिलाई यो चाहिँ हाम्रो यो संस्कृति अथवा साहित्य सङ्गीत भनेको छुट्टै कुरो हो यसलाई राजनीतिमा बुझ्नु हुन्न भन्ने म मेरो दृढ विश्वास छ र यसैले गर्दा फेरि हामीलाई चाहिँ एकजुट हौँ भनेको चाहिँ साङ्गीतिक र सांस्कृतिक मिलापले चाहिँ हामी एक हौँ र हाम्रो चाहिँ आफ्नो अस्तित्व हुनुपर्छ भन्ने खालको धारणा थियो हाम्रो चाहिँ र म चाहिँ अब यहाँ त्यति बेला मेरो यो म सङ्गतमा अब हाम्रो दार्जिलिङका अलिक प्रख्यात कवि हुनुहुन्थ्यो अगम सिंह गिरी उहाँले लेख्नुभएको गीत नौलगा तारा उदाए धरतीको आकाश हाँसै छ भन्ने गीत चाहिँ मेरो पहिलो रेकर्डिङ हो त्यति बेला रेकर्डिङको सुविधा यहाँ नेपालमा पनि थिएन अब दार्जिलिङमा त हुने कुरै भएन अनि त्यति बेला माध्यम पनि के थियो भने अहिले जस्तो टिभी सिभी भन्ने केही कुरा थिएन त्यति बेला रेडियो मार्फत र ग्रामफोन रेकर्ड बजाएर हामीले गीत त्यो गीत त्यहाँ ब्यान भएको थियो अरे होइन हो किन त्यो गीत चाहिँ भारतले चाहिँ ब्यान गरेको थियो किनभने उनीहरूको के थियो भनेदेखिलाई यो गीतमा चाहिँ पोलिटिकल मेसेज छ
थियो पोलिटिकल मेसेज थियो मलाई लाग्दैन पोलिटिकल मेसेज थियो भनेर पटकै थिएन पोलिटिकल त्यो हाम्रो चाहिँ गुनासो थियो नेपालीहरू आएर किन दुःखी भयो अब जस्तो एउटा पद पनि छ तल घरको माया बिर्सेर किन पो यहाँ आयो नि त्यो चाहिँ सारा प्रवासीहरूको दुःखको कुरा हो प्रवासीले दुःख गरेर सुख अपनाउन नसकेको भनेर त्यो गीतको छ त्यो सारांश चाहिँ त्यही हो तर तपाईँ त्यहाँ गीत सङ्गीत आफूले रेकर्डिङ पनि गर्न थाल्नुभयो साङ्गीतिक सङ्गतहरू पनि भए तर नेपाल चाहिँ कसरी तपाईँले आउने विचार गर्नुभयो अथवा के त्यस्तो संयोग जुट्यो तपाईँ नेपाल आउनुभयो त्यो चाहिँ खासमा के थियो भनेदेखिलाई हामीलाई नेपाली तोकको अलिकति महत्त्व लागेको थियो हामी नेपाली हौँ नेपालीपना हामीले नेपाली संस्कृति भाषा सङ्गीत हाम्रो सबै नेपाली हो भन्ने खालको चाहिँ हामीलाई प्रिच गरेको थियो त्यसले गर्दाखेरि चाहिँ अब मलाई के लाग्नु थाल्यो भनेदेखिलाई हामी नेपाली हौँ त्यसैले गर्दाखेरि म हामीले अलिकति जागृति टाइपको त्यसलाई चाहिँ यिनीहरूले पोलिटिकल गीत भनेर संज्ञा दिन थालेँ र हामीले चाहिँ अब जातिलाई अलिक विकसित हो अलिकति पढ सिक ज्ञान सिपहरू सिक केही गर्नुपर्छ हामीले हाम्रो जीवन खेर गइरहेको छ यो हाम्रो जग्गा होइन भन्ने खालको चाहिँ हाम्रो भनाइ थियो तर अब त्यो चाहिँ त्यसलाई चाहिँ पोलिटिकल संज्ञा दिए अब त्यो त्यो दिनेहरूमा अब त्यहाँका कति नेपालीहरू नै पनि थिए र त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो गीत चाहिँ अगम सिंह गिरीको गीत चाहिँ मैले रेकर्ड तर कता कता पढ्दाखेरि लेखिन्छ देखिन्छ कि तपाईँको भेट तात्कालीन राजा महेन्द्रसँग भयो होइन दार्जिलिङमा महेन्द्र राजासँग मेरो भेट भएर दालीमा महेन्द्र राजा त्यहाँ दालीमा सवारी हुँदा फेरि म बाहिर थिएँ त्यो गीत चाहिँ हाम्रो एउटा अझै पनि साथी हुनुहुन्छ गगन गुरुङ भन्ने उसले गीत गाएको थियो रहेछ अन्त राजा प्रभावित भयो भनेर राजाले कति डोनेसन पनि दिएको थियो अरे त्यो क्लबलाई भनेर सुने पछि चाहिँ मैले आएपछि यो रेकर्डिङ गर्छु भनेर पनि चिताएको थिइनँ मैले त्यो गीत त्यसै त्यही त्यसै त्यो स्टेजतिर गाउँदा गाउँदै पपुलर भयो र अरूले पनि सुने त्यसपछि त्यो लेखिएको कुरा तपाईँलाई चाहिँ नि राजा महेन्द्रले नेपाल ल्याएका हुन् भन्ने कुरा सत्य होइन होइन त्यो कुरा कस्तो भन्दाखेरि त्यो नौ लागा तारा भन्ने गीत त एकदम पपुलर भयो मेरो प्रथम गीत पनि थियो पपुलर पनि भयो पपुलर हुँदा फेरि राजालाई पनि त्यो गीत मन परेछ सबैलाई थाहा भएको कुरा हो राजा महेन्द्र अत्यन्त सङ्गीत अथवा साहित्य प्रेमी हुनुहुन्थ्यो स्वयं कवि हुनुहुन्थ्यो र त्यो गीत चाहिँ राजालाई मनपर्छ भनेर सबैलाई थाहा थियो अरे र त्यसले गर्दा फेरि उहाँको जन्मोत्सवको उपलक्ष्यमा चाहिँ मलाई बोलाउने गर्थ्यो ए दार्जिलिङबाट यहाँ बोलाउने गर्थ्यो अनि पहिलोचोटि राजा महेन्द्रसँग कहिले भेट भयो पहिलोचोटि एक्ज्याक्ट समय त थाहा साल त मलाई थाहा छैन तर पहिलोचोटि भेट हुँदाखेरि चाहिँ राजा महेन्द्रसँग दर्शन भेटको कुरा भएको थियो दर्शन भेट हुँदाखेरि चाहिँ मैले अब त्यति बेला राजाको महत्त्व थाहा पनि थिएन म अहिले दालीको मान्छे हुर्केको एउटा अल्दरी सिटो थिएँ राजासँग कसरी सम्बोधन गर्नुपर्छ कस्तो खालको कपडा लगाएर जानुपर्छ कसरी भेटघाट गर्नुपर्छ भनेर मलाई केही थाहा थिएन यहाँपछि दार्जिलिङले सिकाए पुऱ्यायो अनि काठमाडौँ आयो काठमाडौँमा चाहिँ त्यति बेलासम्म शङ्कर दाई उत्तम कुँवर भूपी शेरचन्द सबलाई भेटिसकेको थिएँ मैले दार्जिलिङमै पनि भेटिसकेको थिएँ अनि उनीहरूले लिएर आयो मलाई यहाँ अनि सिकायो राजासँग यसो तपाईँहरू दार्जिलिङ जस्तो ठाडो गरेर बोल्नु हुँदैन राजासँग हेरिरहनु पनि हुँदैन राजालाई एकदम टुवा परेर हेरिरहनु हुँदैन जे भने सरकार सरकार भन्नुपर्छ अन्त राजासँग दर्शन भेट भयो बस भनेर हुकुम भएपछि म बसेँ के सम्झिनुहुन्छ हजुर राजालाई भेट्दाखेरिको केही सम्झना छ मलाई त त्यो जे भन्यो दौरा सुरुवाल लगाएर जा भन्यो दौरा सुरुवाल पनि थिएछ मेरो त्यसलाई हजार दरबार राजदरबार भेटघाट हुन्छ दौरा सुरुवाल लगाएर जानु भनेर त्यही कुरा सिकाएको थिएँ त्यही ल्याएर गएँ उभिरहेको थियो राजा सवारी भयो कोही पनि थिएन त्यहाँ अरू अनि राजाबाट के गर्दैछौ अहिले हालमा भनेर मैले प्रथम जवाब दिएँ म फ्रिलान्स गरिबस् सोच्दैछु सरकार भनेर अनि राजा हाँसिबस्यो है
मैले गल्ती गरेँ भनेर मलाई महसुस पनि भयो तर अब ठुलो मान्छेको अगाडि अब हाँस्नु पनि भएन के एउटा अप्ठ्यारो पऱ्यो मलाई अनि त्यसपछि तपाईँले मौका पाउनुभयो तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा जागिर खाने होइन त्यति बेला होइन त्यस पछाडि राजसँग दुःख सुख कुरा भयो दुःख सुख के गर्दैछु अहिले जस्तो भने मैले अहिले कामदाम छोडिदिएँ सरकार किन छोड्यो भन्दाखेरि यस्तो यस्तो हामीलाई दाबी आयो त्यसले गर्दा पनि म छोडेँ हामीले तिनै दार्जिलिङमा एउटा सानो नेपाल खडा गर्नुपर्छ भन्ने हामीलाई लागेछ भन्दा हामीलाई तिम्रो उच्च विचार हो मसँग केही माग्छौ तिमी केही दिनुपर्छ तिमीलाई केही गरिदिनुपर्छ भन्यो मैले सरकार दर्शनै पर्याप्त छ भने मलाई साथीहरूले बाहिर आउँदा फेरि मलाई सब बिगार्यो तिमीले काम भनेर पनि भनेको थियो तर अब त्यो सरकारले महेन्द्र राजाले त्यो तिम्रो उच्च विचार हो भन्दा चाहिँ मलाई त्यो चाहिँ ठुलो प्राइज जस्तो लागेको थियो अनि प्रज्ञा प्रतिष्ठानमा कसरी अनि त्यस पछाडि म होइन राजाले त्यति बेला के पनि भन्थ्यो तिमीलाई यहाँ एकाडेमी मिलाइदिउँ भने अनि सरकार हामीले दार्जिलिङमै नै हामीले आफ्नो भाषा यहाँ सरकारको राज्यकालमा एकदम यहाँ नेपाली एकदम ठुलो विकास गरिरहेछ हामीले चाहिँ दार्जिलिङमा आफ्नो अस्तित्व बचाउनु नै मुस्किल परिरहेछ र हामीले दार्जिलिङमै सानो नेपाल कायम गर्न चाहन्छौँ सरकार नेपाली संस्कृति भाषा सङ्गीतको लागि त्यति त्योभन्दा फेरि नै राजाबाट चाहिँ तिम्रो उच्च विचार हो त्यस बेला म फर्केपछि त्यसको फेरि अर्को साल पनि गएँ त्यो साल त्यति भेट भएन राजाको जन्मोत्सव नै परिरहेको थियो अनि अर्को साल त्यो तिनचोटिमा चाहिँ म आएँ त्यति बेला के भएको थियो भनेदेखिलाई दुर्घटना भएर मेरा आमाको पनि मृत्यु भएको थियो मेरो भाइको पनि मृत्यु भएको थियो त्यसले गर्दाखेरि चाहिँ मलाई एकदम एक प्रकारको ग्लानिसल भएको थियो एक प्रकारको कस्तो भनेदेखिलाई मेन्टली म स्टेबल भएन त्यति बेला अनि त्यसले गर्दा त्यति बेलाको समयमा चाहिँ शङ्कर दाहरूले पनि भने शङ्कर लामिछानेले उत्तमहरूले पनि भन्न थाले तिमी नेपाल हो नेपालमै राम्रो हुन्छ भनेर भनेपछि चाहिँ अन्त मैले नेपाल आउँछु भनेर तपाईँले अहिले आफ्नो जीवन सम्झिँदाखेरि जसरी दार्जिलिङमा तपाईँको जन्म भयो र नेपालीहरूको प्लाइट दार्जिलिङको प्लाइटको कुरा गर्दाखेरि तपाईँले प्रवासी भन्ने एउटा शब्द प्रयोग गर्नुभयो जुन बेला तपाईँ नेपाल आउनुभयो नि त्यति बेला सुनिन्छ बाहिरबाट आएका नेपालीहरूलाई यहाँका रैथाने नेपालीहरूले एउटा छिची दुर दुर गर्नका लागि प्रयोग गरिने शब्द थियो अरे प्रवासी भन्ने हो होला त्यो हुनसक्छ तर मलाई चाहिँ के लाग्छ भने हामी प्रवासी होइनौँ अनि यसो यो कुराको चाहिँ साह्रै विरोध गर्ने चाहिँ अगम सिंह गिरी हुनुहुन्थ्यो उहाँले चाहिँ प्रवासी भनेको शब्दै मन पराउँदै थियो हामी सबै जब नेपाली भएर बसिरहेको छौँ नेपाली भाषै बोल्छौँ नेपाली चाडबाडै मनाउँछौँ भानु जयन्ती धुमधामसँग मनाउँछौँ हामी कसरी प्रवासी नेपाली भयौँ भन्ने चाहिँ उहाँको तर्क थियो मलाई पनि त्यो तर्क ठिकै लाग्थ्यो तर मैले त त्यति भोग्नु परेन किनभनेदेखिलाई मेरो गीत अगाडि नै पपुलर भएकोले गर्दा पनि मेरो अलिकति नाम चलिरहेको थियो फेरि म अरूले लेख्थेँ पनि लेखहरू लेखिरहेको थिएँ म त्यति बेला त्यसले गर्दा फेरि मलाई त्यति झमेला चाहिँ परेन वेलकमै भयो भन्यो भनौँ न प्रशंसकहरूले म आएको म खुसी नै मनाएँ अब तपाईँ करिब 40 वर्ष अगाडि त्योभन्दा पनि अलिक अगाडि हो 40-45 वर्ष अगाडि नेपाल आउँदाखेरि त्यो शब्द थियो एक्जिस्टेन्समा थियो तर अहिले 45 वर्षपछि अहिले सरस्वती नेपाली जीवनलाई हेर्दाखेरि प्राय प्रत्येक घरका कोही न कोही प्रवासमा गएर आफ्नो जीवनयापन गरिरहेका छन् हो त्यो जुन प्रवासमा गएर चाहिँ जीवनयापन गर्ने जुन ट्रेन्ड छ नि त्यसलाई त तपाईँले नजिकबाट देख्नुभयो नि हो होइन हो तपाईँकै छोराछोरीहरू पनि हो बाहिरै पढे हो कोही बाहिरै बस्छन् हो तपाईँलाई चाहिँ नि अहिले अब तपाईँको जीवनले प्रवासमा बसेर काम गरेर आफ्नो जीविकोपार्जन गरिरहेका नेपालीहरूलाई आजको दिनमा चाहिँ के भन्न रुचाउँछ आजको दिनमा अहिले उहिलेको एउटा विचार थियो प्रवासी नै त्यो प्रवासी भन्दा पनि पहिला मुगलाने भन्यो त्यो चलन थियो
अहिले यो फास्ट ग्रोइङ इन्स्टिट्युट हाम्रो जस्तो कि धेरै डिफरेन्सेसहरू थियो जस्तो मतभेदहरूमा के थियो भनेदेखिलाई जातपातको कुरा थियो धनी गरिबको थियो समानता भन्ने कुरो थिएन सबैले मौका पाउनुपर्छ भन्ने कुरो थिएन अलि बिचेकोले बिचेको बिचेको गर्ने थिचेकोले थिचेको थिचेको गर्ने उठ्नु नपाउने अवस्था थियो अहिले त्यो अवस्था छैन अहिले चाहिँ धेरै नै सुधार भएको छ त्यसमा जस्तो कि दानीमा आफै भनौँ दानीमा पनि कुन चाहिँ थरको नेपालीहरू छैन होला सबै छ बाहुन क्षेत्री नेवार कामी दमाईदेखि गुरुङ तामाङ राई लिम्बू सबै छ एउटा नमुनाको एउटा बस्ने ठाउँ जस्तो छ दार्जिलिङ प्रवासी त्यो क्षेत्र त्यसैले गर्दा पनि त्यो मोस्ट इम्पोर्टेन्टली एकदम सेन्सिटिभ एरिया हो भनौँ अहिलेसम्म पनि भाषा आन्दोलन भाषा आन्दोलनले अस्तित्वको लागि त्यहाँ लडिरहेको छ यो तर मैले यो राजनीतिक कुरा गरेको होइन म त्यसमा समझ्छु किनभनेदेखिलाई म अब यहाँ नेपालमा आएपछि नेपालको नागरिकलाई ग्रहण गरिसकेपछि म कहिले लिनुभयो नेपाली नागरिक कहिले लिनुभयो नेपाली नागरिक त्यो पनि मैले पछाडि खालि लिएको म आएर झन्डै 5-6 वर्ष पछाडि खालि मैले लिएँ मलाई त्यो पनि थाहा थिएन नागरिक त्यो त्यतातिरको त्यो चलन छ हजुर दार्जिलिङतिर नागरिक पत्र इन्डियन पत्र खोज्दैन यहाँ त्यो त्यो रहेछ तर यो पनि अब कसो दिनुभयो राम्रो कुरो भयो अब तर अब हामीलाई चाहिँ के पऱ्यो भनेदेखिलाई अहिले सालाखाला कुरा गर्दाखेरि चाहिँ नेपालीहरूले नेपाली र दार्जिलिङको नेपाली अथवा दार्जिलिङ र खरसाङको नेपाली अथवा दार्जिलिङ र डुवर्सको नेपाली अथवा दार्जिलिङ र आसामको नेपाली भाषुको नेपाली भन्ने कुराहरू अझै अहिले त्यो अलिकति कम भएर गएको छ अहिले चाहिँ नेपाली नेपाली भन्ने फिलिङहरू चाहिँ आइरहेको छ त्यो त्यो राम्रो कुरो हो जस्तो कि म अमेरिकामा गएँ भने पनि अथवा इङ्ल्यान्डमा गएँ भने पनि जहाँ गए पनि नेपालीले स्वागत गर्छन् त्यो चाहिँ एउटा मेरो अचिभमेन्ट भनौँ भनौँ तर मेरो अचिभमेन्ट भन्दा पनि के छ भने हामीमा एउटा जागृति हामी नेपाली हौँ भन्ने कुरो चाहिँ आइरहेको छ र त्यो नौलगातारलाई त अहिले के भन्छ भनेदेखिलाई यो हाम्रो त्यो नेसनल एन्थम त्यो हुन्छ त्यसको त्यो गर्ने सौभाग्य मलाई पनि प्राप्त भयो तर अहिले प्रवासी नेपालीको लागि नेसनल एन्थम चाहिँ नौलगातारा भनेर भन्छ नि त किन म यहाँ आयो नि अब हामीले सुन्छौँ म ठिक रहेको छ एकजना केटोले मलाई के भन्यो भनेदेखिलाई हजुर म एकदम यसरी मलाई भेट्न टाइमै मागेर आयो भिजा अनि अनि के भन्यो भनेदेखिलाई म अरब कन्ट्रीमा पनि गएर काम गरेँ जापानमा काम गरेँ अनि त्यो दुई चार जग्गा त्यस्तै एसियाको धेरै मुलुकहरूमा काम गरेँ र मलाई चाहिँ त्यहाँ जाँदाखेरि जस्तो कस्तो कस्तो लाग्थ्यो भनेदेखिलाई हजुर गीत सुनेर किन म यहाँ आयो भने जब हामीलाई राम्रो ट्रिटमेन्ट हुँदैन थियो त्यति बेला म त्यो नौलाखे तारा सुनेर त्यसो त्यस्तो लाग्थ्यो अरे उसलाई मलाई यो राम्रै गरेको रहेछ मेरो काम भने जस्तो लाग्यो अनि जीवनमा तपाईँले सुरु आफ्नो रेकर्डिङ करियरको सुरु चाहिँ नि नौलाखे ताराबाट गर्नुभयो तर कैयन गीतहरू गाउनुभयो नि तपाईँका प्रिय गीतहरूको बोल सम्झिनुहुन्छ सम्झिन्छु कुन कुन मनपर्छ तपाईँलाई विशेष त अझै पनि मेरो एउटा बानी चाहिँ छ म आइम नट अ पर्फेक्सनिस्ट तर पर्फेक्सनिस्ट भन्छु मलाई मान्छेहरूले मलाई त जब अहिलेसम्म पनि मेरो मैले गीत गाएको गीतमा सन्तुष्टि मलाई छैन एक दुईवटा गीतहरू त्यस्तो होला कुन कुन जस्तो कि नौलाखा आफै पनि तर नौलाखा तारा म 23 वर्षको उमेरमा गीत गाएको हो त्यही 23 वर्षको उमेरमा मेरो रेकर्डिङ भएको हो तर त्यस पछाडि त्यो अर्को साल चाहिँ मेरो त्यो म अम्बर हुँ तिमी धर्ती भन्ने गीतहरू भएको थियो रेकर्डिङ अझै पनि एक दुईवटा गीतहरू रिलिज भएको छ नि मेरो मैले गाएको अन्त अरू सबैले गाएको छन् मेरो गीतहरू धेरैले गाएको छ तर अलिअलि गुनगुनाउन सक्नुहुन्छ आफ्ना पुराना गीतहरू अहिले त नगुनगुनाउनु होला तर कहिलेकाहीँ गुनगुनाउन मन लाग्छ होइन अहिले त गाउँछु नै म घरमा त गाइरहन्छु त्यो मेरो डेली रुटिन अब त्यो छैन भने त के म के गर्ने त अब गीत गाउनु नै मेरो सबभन्दा ठुलो देह हो म्युजिक मेकर पनि हुँ म म्युजिक मेकर भन्दा पनि त्यो गीत गाउँदा गाउँदै मैले कम्पोजिसन सुरु गरेको हो त्यसले गर्दाखेरि चाहिँ अब म प्रायोरिटी अब यहाँले चाहिँ नि आफ्नो सिङ्गिङ करियर त्यति कलिलो उमेरमा सुरु गर्नुभयो त्यस्ता कालोजय गीतहरू तपाईँले गाउनु पनि भयो अरूलाई पनि सङ्गीत भरेर दिनुभयो होइन तर
एउटा यस्तो जंक्चर आयो जहाँ तपाईले संगीत भर्नु भएको एउटा गीत नेपालको नेपालीहरुको रगत उमाल्ने किसिमको गीत का रूपमा परिचित छ गोपाल प्रसाद रिमालले लेख्नु भएको रातो र चन्द्र सूर्य बोलको गीत त्यो गीत तपाईलाई कसरी प्राप्त भयो त्यो गीत म एकेडेमीमा आएको झन्डै एक वर्षको एक वर्षको अवधिमा त्यो गीत सामदास वैष्णवजीले दिनुभएको थियो उहाँ त्यति बेला त्यहाँको सहसदस्य हुनुहुन्थ्यो हजुर यो गीत एकदम राम्रो लाग्यो मलाई तपाईँलाई कस्तो लाग्यो भनेर मलाई पनि एकदम राम्रो लाग्यो मलाई साँच्चै नै त्यो गीत बनाउनु समय पनि लागेन यति छोयो मलाई त्यो गीत यति छोयो कि मैले तुरुन्तै त्यो गीत ट्युन गरेर आइहालेँ मलाई कति समय लाग्यो झन्डै 10 मिनटभन्दा बेसी लागेन ट्युन सर गरिहालेँ मैले ट्युन अनि ट्युन आएपछि नोटेसन गरिहालेँ तर अब त नोटेसन भएपछि त बिर्सिँदैन तपाईँको चाहिँ नि सङ्गीत कर्ममा तपाईँ सङ्गीत लेख्न सक्नुहुन्छ होइन त्यो चाहिँ एउटा सबैभन्दा ठुलो एडभान्टेज कम्पोजरको लागि हो त्यो सबभन्दा ठुलो एडभान्टेज हो तर नेपालमा सङ्गीत भर्नेहरूले त्यति नोटेसन लेखेको पढेको देखिन्न नि हो त्यो किन भएको त्यस्तो त्यो के भयो भनेदेखिलाई सङ्गीतप्रतिको यिनीहरूको एउटा के भयो भने सङ्गीतप्रतिको यिनीहरूको कस्तो भाव भयो भनेदेखिलाई हाम्रो ठुला बडाहरूको यसले मनोरञ्जनको रूपमा लिए आत्मरञ्जनको रूपमा लिएन सङ्गीतलाई एकदम रिक्रिएसन भन्यो नाच्नु गाउनु भने गाउनु भनेपछि नाच्नु पनि आइहाल्छ भने जस्तो अब त्यो त्यस्तो फिलिङ भयो यहाँ अर्को कुरो चाहिँ के भयो भने यिनीहरू अर्काको परायाको अधीनमा बस्छन् नेपाल त्यो एउटा सौभाग्यको कुरा पनि हो दुःखको कुरा यस कारण पनि हो कि हामीले परायाबाट केही कुरा सिक्नु सकेनौँ हामीले चाहिँ जानी हुँदाखेरि परायाको अधीनमा बस्यौँ र उनीहरूले गरेको कुराहरूबाट चाहिँ हामीले धेरै कुरा सिक्यौँ जान्यौँ र आफ्नो त्यो जुन चाहिँ लक्ष्य छ त्यसलाई पूर्ति गर्नुको लागि हामीले नोटिस गर्नै पर्थ्यो हामीले क्लासिकल म्युजिकहरू गाउनै पर्थ्यो अब जस्तो बङ्गालीहरू त्यो जन्मजात सारा सङ्गीत प्रेमी हुन्छन् कविता प्रेमी साहित्य प्रेमी कुन क्षेत्रमा भन्छन् उनीहरू र उनीहरूले गरेको देखा सिकी गरेर नै हामीले पनि त्यो फलो गरेको हौँ र त्यसले गर्दाखेरि चाहिँ हामीलाई नोटिसनहरू गर्न करै लाग्थ्यो मैले त्यसले गर्दाखेरि वेस्टर्न म्युजिक र यो इन्डियन म्युजिक भन्नु क्लासिकल म्युजिक त्यो दुईको अध्ययन गर्ने मौका पाएँ अब सङ्गीत भन्ने त विशाल कुरा हो अब त्यो अध्ययन गर्नु पाएँ भनेको मतलब म जान्दछु भनेर भनेको होइन अझै त्यो विराट कुरा त्यो सागर हो त्यो त एउटा सानो पोखरीमा छु जस्तो लाग्छ मलाई त त्यसले गर्दाखेरि चाहिँ मलाई यो सङ्गीत त अगम्य ठुलो कला भन्छु अहिले हामीले अब मलाई सोध्छन् मान्छेले तपाईँलाई देशले केही गरेन मलाई हाँसो लाग्छ त मलाई के भन्नु लाग्यो भने अब देशलाई हामीले हेर्ने भए हेर्ने बेला भएको छ भने जस्तो लाग्छ अब जस्तो कि अब गरिब आम्बाउली तिमीलाई केही गरेन भने जस्तो अब आम्बाउलाई हेर्नु कि गरिब आम्बाउली हाम्रो लागि केही हेर्छ अब बाठा बाठी टाटा टाटीहरूले त खाइहाले लगिहाले मजा गरिहाले पर्ने त हामी नै पऱ्यौँ जनता त्यसले गर्दा फेरि म्युजिकलाई अब जस्तो कि म्युजिकलाई जजमेन्ट गर्नुको लागि उचित मान्छेहरूको ठाउँ चाहिन्छ फटाहरूले त्यहाँ भरि नेपालमा कमी छ त्यसको त्यसको धेरै कमी छ र सङ्गीतका किताबहरू पढ्दाखेरि सङ्गीत जानेका गुणी मानिसहरूसँग कुराकानी गर्दाखेरि सङ्गीत आफैमा एउटा सांस्कृतिक चिज हो तर सङ्गीत सुन्ने संस्कृति चाहिँ नि नेपालमा कहिले पनि विकसित भएन भन्छन् नि त्यसलाई तपाईँ मान्नुहुन्छ म मान्छु त कति हदसम्म तर कति हदसम्म मान्दिनँ भने दुई प्रकार यहाँ हाम्रो अडियन्सहरू छ लिसनर्सहरू हुनु श्रोताहरू त्यो चाहिँ एक प्रकारको चाहिँ श्रोताहरू जसले सङ्गीतको खास महत्त्व बुझेको हुँदैनन् तिनीहरूले त्यो हल्ला जस्तो एकदम त्यो कमर्सियल टाइपको म्युजिकहरू मन पराउँछन् अनि अब नयाँ जेनेरेसन केटाहरूले अलिकति पप म्युजिकहरू ल्याएको छ आइ एम नट अगेन्स्ट पप म्युजिक तर पप म्युजिकमा पनि आफ्नो नेपालीपन रहोस् भन्ने कुरो चाहिँ मेरो चाहिँ चाहना हो त्यसो तपाईँले आफ्ना सङ्गीतहरूमा पनि त वेस्टर्न इन्फ्लुएन्स म्युजिक त गर्नुभएको छ नि हो तपाईँलाई पनि मनपर्छ होइन त्यो मलाई होइन मलाई त म त्यो सङ्गीतको चोइस बारेमा चाहिँ मलाई राम्रो सङ्गीत मनपर्छ राम्रो सङ्गीत हाम्रै पनि नराम्रो सङ्गीत मलाई आई हेट
राम्रोसँग त्यो डक्टर गर्नु गर्छु त्यही कारण मैले अब यो यो छोटो उमेरमा अहिले त उमेर त अब बित्ने भयो बित्ने बेला भयो र यो छोटो उमेरमा पनि मलाई के लाग्छ भने ल हो सङ्गीत त धेरै रहेछ सुनेको त धेरै देशको सङ्गीत हामीले सुनेको छैनौँ भने जस्तो लाग्छ अब अमरजी अलिकति तपाईँको युथको कुरा गरौँ जुन बेला तपाईँ नेपाल आउनुभयो सङ्गीतमै आफू चुर्लुम्मा डुब्नुभयो कम्पिटिसन त थियो होला नि तपाईँको कन्टेम्पोरेरी कम्पिटिसन को कोसँग थियो कम्पिटिसन भन्यो भनेदेखि अब कम्पोजिसन र गायन चाहिँ मेरो मेन कुरा भयो त्यसमा अब थुप्रैहरू थिए अब नाजिकाजी थिए शिव शङ्कर थिए गीतकारहरू किरण खरेल थिए रघुराम पनि हुन्छ गायकहरूमा प्रेमजोत थिए नारायण गोपाल बच्चु कैलाश यी राम्रो राम्रो गायकहरू थिए कम्पोजरहरू पनि राम्रो राम्रो थिए भने भनौँ तर सेन्स अफ कम्पिटिसन हुन्थ्यो कि हुँदैन थियो त्यति बेला कम्पिटिसन इन्ड्याक्ट त कम्पिटिसन हुँदो रहेछ हामीले नगरे पनि जस्तो कि अब नेपाली नेपालको रेडियोको गीत मन पर्दैन हौ मलाई भन्ने खालको दार्जिलिङको भनाइ थियो एक थरीले अब एक थरीले प्रवासी नेपाली के आउँछ गीत भन्ने यतातिरको धारणा थियो तर वास्तवमा दुई चौतिरबाट त नेपाली सङ्गीतको सांस्कृतिक उत्थानको लागि भएको रहेछ नि त्यो त त्यो कुरा म त्यसरी बुझ्छु त्यस अथवा त्यसरी लिने गरेछु कुनै दिन यस्तो नास्टी इन्सिडेन्ट भयो कम्पिटिसनको कारणले फर इक्जाम्पल सङ्गीत अरू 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 सङ्गीत तज्ञहरू जसले तपाईँ सँगसँगै सङ्गीतबद्ध गर्थे नि गीतहरू उहाँहरूसँग कुनै एउटा त्यस्तो नास्टी इन्सिडेन्ट सम्झिनुहुन्छ त्यस्तो नेस्टली त होइन तर सङ्गीत प्रतियोगिता चाहिँ हुन्थ्यो आधुनिक सङ्गीत प्रतियोगिता त्यसो गर्दा फेरि मैले त त्यो प्रतियोगितामा कहिले पनि भाग लिइनँ तर एउटा यो भक्तराज भन्ने छ नि एउटा गायक राम्रो गायक हो पनि अनि उसले चाहिँ यहाँ त्यो त्यति बेला डुवर्समा बस्थ्यो उसले एउटा गीत गाएर जान्छु दाइको भनेर भन्दा पनि मैले त्यो आधी खालि लेखेको थिएँ मैले कुन चाहिँ गीत होसियार भने यस वखत समयको मुख लैजिन वरिपरिका भिडमा पहिले आफूलाई चिन चिन्नै त पर्छ आफूलाई चिन्दैनौ अहिले नै किन बितेपछि बित्यो बित्यो पाइन्न फेरि यो दिन भनेर देखेको थिएँ मैले त्यो त्यो त्यसको एक अन्तर खालि बनाएको थिएँ र उसले बागेपछि मैले अलिकति कस्तो कस्तो लागेर दिनुपऱ्यो अब विचार भनेर दिएँ अनि त्यसमा चाहिँ म पनि कम्पिटिसन उसलाई मैले के भनेको थिएँ भनेदेखिलाई भाइ यो गीत कम्पिटिसनमा चाहिँ छैन भन्नु है भनेर उसले त त्यो भन्नु बिर्सेछ है हाँसोको कुरा के पनि भयो भने त्यो गीतको फेरि जज पनि थिएँ म पनि थिएँ भरे त मेरो पनि नाम निक्लियो है कम्पिटिसनमा त अम्बर गुरुङ आयो भने अनि त्यति बेला चाहिँ मलाई त्यो भाइले हकारेको थिएँ किन तिमीले गऱ्यो भने होइन दाइ बिर्सेछु मैले भन्नु गाउनु पनि लाग्यो ध्यान मेरो त्यतापट्टि गयो भने अनि त्यति बेला मैले त्यो गोल्ड मेडल पाएको थिएँ उसले पनि गोल्ड मेडल पाएको थिएँ तपाईँले कता कता सुनिन्छ नि तपाईँ र नारायण गोपाल बिच कहिले पनि सुमधुर सम्बन्ध भएन भन्छन् नि हाम्रो सबभन्दा सब मधुर सम्बन्ध त हामी दुईजना थियौँ र बिचमा हाम्रो मिसअन्डरस्ट्यान्डिङ भएको थियो एकचोटि भन्न मिल्ने मिसअन्डरस्ट्यान्डिङ कि भन्न नमिल्ने मिसअन्डरस्ट्यान्डिङ भन्नु मिल्छ भन्नु त तर अब के साह्रो लामो हुन्छ कि त्यो अब त्यति बेला फेरि त्यति बेलाकै सङ्गीतको कुरा गर्ने हो भने विभिन्न क्याम्पहरू थियो अरे होइन गोपाल योञ्जन नारायण गोपाल एउटा क्याम्प अम्बर गुरुङको क्याम्पमा चाहिँ अरू को थियो मेरो क्याम्पमा अब विशेष गरिकन मेरो त साहित्यिक साथीहरू बेसी थिए जस्तो कि शङ्कर लामी जाने भूपि शेरचन यिनीहरू मेरो कैरन खरीहरू पनि हुन् उत्तम कुमार पनि मलाई सङ्गीत प्रेमी मान्छे उसले रूपरेखा भन्ने पत्रिका चलाउँथ्यो उसले धेरै काल ऊ बाँचिन्जेलसम्म चलेर ऊ मरेको केही समयसम्म पछि पनि त्यो पत्रिका चलिरहेको थियो सुश्रीमती शान्ति भाउजूले पनि त्यो पत्रिकालाई धेरै बेरसम्म दिएको थियो समय दिनुभएको थियो र त्यसले गर्दाखेरि चाहिँ अब मैले त धेरैलाई सङ्गीत सिकाएँ कमसेकम पनि मेरो मलाई लाग्छ दार्जिलिङ यतापट्टि गरिकन
मैले हजारजनालाई त सँगै सिकाइसकेँ होला, अहिले म सँगै सिकाउँदैछु। किनभनेदेखिलाई सङ्गीत सिक्नको लागि चाहिँ एउटा वातावरण पनि चाहिन्छ, प्रोत्साहन चाहिन्छ। किनभने मलाई थाहा छ, मेरो पिताजी मेरो मैले सङ्गीत सिकेको पटक्कै मन पराउनु हुन्नथ्यो। अनि अहिले कोही कोही बेला मलाई गाली गर्दा म रुएँ भनेदेखि सम्झाउँछु, तिमीलाई मैले नराम्रो भनेको होइन, नेपालीहरूको अहिले टाइमै आएको छैन, म त आर्मीमा हुँदा फेरि फ्रान्स फ्रान्स सबै घुमिसकेको चौरमाले, उनीहरू त रमाइलो छ, नाच्छ, गाउँछ, बियर खान्छ, दम गर्छ, उनीहरूको त पैसा छ, पोजिसन छ, उनीहरूको आफ्नै राज्य छ। अब हाम्रो त केही छैन, हामी गुरुङको जात, हाम्रो त यहीँ भर्ती भयो भनेर भन्ने खालको कुरा गर्नुहुन्थ्यो। तिमी त यसो गर्नु हुँदैन, सङ्गीत डिस्करेज गर्नु, डिस्करेज गर्नुहुन्थ्यो। किनभने हो त्यति बेला त्यस्तो अवस्था थियो, सङ्गीत गरे कि छोराहरू बढा लिन्छ भन्ने खालको धारणा हाम्रो गार्जेनहरूमा थियो। त्यसले गर्दा त्यो सत्य थिएन, सत्य थिएन, सत्य किन थिएन भने त अन्त त्यो सत्य त मेरो पिताजीले बुझ्नु पाउनु भएन, किनभने पिताजी बसिसक्नु भएको थियो। उहाँले मलाई त्यो हाम्रो टिकामा टिका लाग्दैथ्यो फेरि दसैँमा, क्याप्टन हुनु तिमी मेजर हुनु भनेर भन्नुहुन्थ्यो है, आशीर्वाद आशीर्वाद दिँदैन। तर त्यो आशीर्वाद त लाग्यो नि, अनरेरी भए पनि नेपाली सेनाको तपाईँ मानार्थ महासेनानी त हुनुभयो। हो त्यही त, त्यो भन्नु पाइनँ नि मेरो पितालाई, उहाँ बितिसक्नु भएको थियो, त्यही हो दुःखको कुरो। तपाईँले अहिले जसरी सम्झिनु भयो नि, मैले हजारौँलाई चाहिँ नि सङ्गीत सिकाएँ, एउटा गुरुलाई आफूले आफ्ना शिष्यहरूले गरेको तरक्की त मनपर्छ नि, मनपर्छ किन मनपर्छ। केही यस्ता प्रमिनेन्ट स्टुडेन्टहरूको काम तपाईँ सम्झिनुहुन्छ, को को मनपर्छ तपाईँलाई तपाईँका स्टुडेन्टहरूमध्येमा? धेरै छ मेरो स्टुडेन्टहरू, तर धेरैजना विश्वासघाती पनि भए, त्यसको कुरा नगरौँ है, के मौकाको कुरा हो र आफ्नो आफ्नो विचार हो। अब आज पहिला के भन्थ्यो अरे भनेदेखिलाई त्यो त्यही सन्दर्भमा कुरा अरे मैले, पहिला के भन्छ, एकदम लाइकको एकदम गुरु पाउनु एकदम दुर्लभ कुरो हो। अहिले गुरुहरूले के भन्छ अरे भनेदेखिलाई, अहिले चाहिँ त्यो पहिला यसो गुरु पाउनु दुर्लभ छ भने, अहिले त शिष्य पाउनु दुर्लभ छ अरे राम्रो खालको अहिले भन्नुभयो है। अनि त्यो कुरा ठिकै पनि लाग्छ, तर अब आफ्नो आफ्नो हो। तर केही प्रमिनेन्ट तिनजनाको नाम सम्झिनु पऱ्यो भने, अरुणा लामा नै भयो, शान्ति ठटालै भयो, अहिले हाम्रो यो के अरे गोपाल रञ्जनै भयो, त्यो के अरे रञ्जित लक्ष्मीहरू भयो, सबै अहिले सबैजना प्रमिनेन्ट छन्। जितेन्द्र बरिवा पनि भयो, अलि नयाँ जेनेरेसनमा, नयाँ जेनेरेसनमा आउँदैछ नि यो, अहिले हाम्रो शिशिर योगी पनि आउँदैछ, मैले मेरो अर्को त्यो शिष्य त्यो अघि हामीले त्यो अर्केस्ट्राको कुराहरू राजकुमार श्रेष्ठ उसले पनि गरिरहेको छ, अरू मेरो छोराहरू पनि छन् यिनीहरूले पनि गरिरहेको छन्। छोराहरूले चाहिँ मलाई सघाइरहेको छ धेरै कुराहरूमा, जस्तो तिनैजना छोराहरू, तपाईँको तिनजना छोरा होइन, तिनैजना छोरा सङ्गीतमै जीवनयापन गरिरहेका छ। हजुर, तिनैजना छोराहरू क्वालिफाइड म्युजिसियनहरू उनीहरू, मैले त अब त्यो औपचारिक शिक्षा त पाएको होइन, म आफैले सेल्फ मेड म्युजिसियन हुँ म, तर मेरो छोराहरूले चाहिँ त्यो पायो क्वालिफाइड। तिनैजना छोरी पनि एकदम गाउनुमा एकदम रहर गर्छ, तर मैले उसलाई चाहिँ पढ्नुपट्टि जोड्दिएँ र राम्रो पढेँ पनि, अनि घरमा हामी गाउँछौँ बहु छोरीहरू। अब एउटा सङ्गीत कर्ममा लागेको मानिसको जीवन कठिन हुन्छ भन्छन्, एउटा हेर्से त्यो छ तपाईँको जीवन, अब छोराछोरी सबै पढेर ठाउँ ठाउँमा पुगिसके, तपाईँको जीवन कतिको कठिन थियो? असाध्यै कठिन थियो मेरो, एउटा त घरबाट इन्करेजमेन्ट पटक्कै थिएन, डिस्करेज हुन्थ्यो, अर्को त्यहाँ शिक्षण संस्थाहरू केही पनि थिएन, किताबको भनेर किताब पढ्यो बुझ्दै बुझ्दैन के हो के भने, नोट्स कसरी पढ्नु भने सिकाउँदैन किताबले, तर तपाईँ एउटा के हुन्छ अभावमा नै तिमीले प्राप्ति तिमीलाई प्राप्त हुन्छ तिमीले खोजेको कुरो, जस्तो कि पर्खालमै तिम्रो द्वार छ भन्थे, पर्खालमै तिम्रो द्वार हुन्छ, तिमी खोज खालि पर्खालमै तिमीले भेटाउँछ। मलाई त्यो कुरा यथार्थ लाग्छ, किनभने मैले जिउनु पैसा कमाउनुलाई त कहिले पनि गाइनँ, कहिले पनि खालि यो सोखलाई, एउटा टेम्पटेसन आएको थियो मलाई, जस्तो कि
छोरी बराबर भयो हामीले करिडोमेरो बिहा गरिदियौँ बराबर भएपछि मलाई म त्यति बेलासम्म फेमस भइसकेँ लोकल फेमस भएको थिएँ दार्जिलिङतिर कालिम्पोङतिर त नाम चलेको थियो मेरो रेकर्डै भएको थियो त गीतहरू र त्यहाँ भएपछि जबरजस्त ताली बजाउने फुलको माल लगाइदिने सम्मान पत्रहरू दिने छ सात वर्ष पछाडि मैले रियलाइज गरेँ हो यो त हुँदैन बच्चाहरूलाई त अब पढाउने स्कुल फिस चाहियो जुत्ता चाहियो मोजा चाहियो युनिफर्म चाहियो खाजा खाने पैसा चाहियो न हुँदैन यो सब गरेर अब डिसाइड गर्नै पऱ्यो अनि मैले सम्झेँ अब खेती किसान गर्छु जग्गा जमिन थियो हाम्रो कालेबुङमा ल अब खेती गर्नु पऱ्यो दुईजना मान्छेले मलाई डिस्करेज गरे एउटा चाहिँ अगम सिंह गिरी अर्को चाहिँ डिस्करेजमेन्ट हो कि अब इन्करेजमेन्ट हो त्यही भए पनि त्यो कुराहरू मेरो लागि इन्करेजमेन्टै भयो कस्तो भनेदेखिलाई शङ्कर दाई आउनुभयो पहिला मैले यो कुरादेखि अगम सिंह गिरीले दाईले भने जस्तो विचार गरेँ भने किन म भाइ भरि हामी कुरा गर्नुलाई भने अनि हामी कुरा गऱ्यौँ है तिमीहरू एकदम नाम चलेको छौ तिम्रो त नाम एकदम चलिएको छ हामीले सङ्गीतमा तिमी जस्तै मान्छे खोजिरहेको थियौ तिमीले त्यति गरिरहेको छौ सङ्गीतमा तिम्रो भाइ कोही पनि देख्दिनँ म त यहाँ त्यति बेला त्यति बेसी थिएन मान्छेहरू अनि त्यस पछाडि तिमीले छोड्यो भने त नेपाली म्युजिक त टुरो नै हुन्छ भाइ विचार गर भनेर भन्नु अब त्यो डिस्करेजमेन्ट होस् या इन्करेजमेन्ट होस् तपाईँले आफ्नो जिन्दगीको सङ्गीत यात्रामा पछिल्लो समयमा आएर नेपालको परिवर्तित राष्ट्रिय गानको सङ्गीत समेत भर्ने मौका पाउनुभयो इज द्याट कन्टेनमेन्ट तपाईँको चाहिँ नि एउटा कन्टेनमेन्ट पाएको अवस्था थियो त्यो यसलाई एउटा के भन्नु कसरी लिन्छु भनेदेखिलाई म एउटा सौभाग्यको कुरा हो आफ्नो देशको राष्ट्र गान बनाउनु भनेको सान्चुने कुरा होइन तर एट द सेम टाइम म के भन्छु भने यो ठुलो कुरो होइन आर्टिस्टिक मास्टर पिस छ होइन यो यो एन्थम भन्ने कुरो हामीले एन्थम कुरा साह्रै एउटा मलाई खड्गेको कुरा एउटा भन्नु मन लागेको छ यहाँ प्लिज के भनेदेखिलाई नेसनल एन्थमको अर्थ बुझेको छैन हाम्रो मान्छेले बुझ्नेले बुझेको होला नि बुझेर अब त्यो नेसनल एन्थम गरेर उठ्नु उठेर खालि त सम्मान हुँदैन कहाँ बजाउनुपर्छ कसरी बजाउनुपर्छ कुन बेला बजाउनुपर्छ त्यो सुन याद हुनु पऱ्यो अब बस चलिरहेको छ बसमा नेसनल एन्थम बजाइदिन्छ बेला नबेला बिहा बटुलो बजाउँछ यो त राष्ट्रिय पर्वमा बजाउने कुरो फोनको रिङ टोन बनाइरहेको हो अर्को चाहिँ के भयो भनेदेखिलाई यो मलाई राजा वीरेन्द्रको मृत्यु हुँदाखेरि मलाई त्यो खट्केको थियो त्यो त्यति बेलाको राष्ट्र ज्ञान श्रीमान गम्भीर त्यसलाई त्यही स्पिडमा गर्दा ए यस्तो गरी यही स्पिडमा गरेर गएर चाहिँ यस्तो हुनु श्रीमान गम्भीर नेपाली नजाने हे भूपति भूपति भनेर गर्नु स्लो गरेर गर्नुपर्छ मृत्यु हुँदा पनि अब राष्ट्रमा सुसीको पर्व खालि आउँछ भन्ने कुरो छैन राष्ट्रमा आपद विपद पनि आउनसक्छ दुःखको घडी आउँछ त्यसको रिप्राइजल पनि हुनुपर्छ त्यस्तो क्राइटेरिया हुनैपर्छ त्यो त्यो दुईवटा स्पिडमा बज्ने आदि इत्यादिहरू हुनुपर्छ मार्चिङ स्ट्यान्डमा बज्नेहरू अर्को अर्कै टाइपको हुन्छ आर्मीहरूले बजाउने अर्कै टाइपको हुन्छ र हाम्रो त एकै टाइपको बजाएको छ फेरि बरु त्यहाँ हाम्रो अहिले मैले कोही कोही बेला यसो टाढी टाढोतिर जाँदाखेरि अलिक दुर्गम ठाउँतिर जाँदाखेरि त्यतिखेरले साथीहरूले सिकायो मलाई सुन नि तिम्रो गीत कसरी बाफरे बाफ मैले सुनेर त त्यो ट्युनै होइन सर त्यति केयरलेस गरेर आफ्नो राष्ट्रगान भनेको त त्यो राष्ट्रगान भनेपछि त अब पुरै एटेन्सन दिनुपर्ने हो हामीले त्यो हामीले त्यो सिकाउनुपर्छ न रिसाउने होइन उनीहरूसँग उनीहरू त अभूतपूर्वक त्यो काम गर्दैछ हामीले त यसरी गर्नुपर्छ बाबु यसरी यसरी गर्नुपर्छ एउटा यसको अर्थ बुझेको छौ तिमीले अर्थ यसो भनेको हो किन भनेदेखिलाई राष्ट्रिय गीत भनेको हाम्रो देशको पर्वमा खालि गाउँदैन गाउने गीत होइन हाम्रो जस्तो वैदेशिक भ्रमण आउँदाखेरि
state here around the baby, but whenever this summer, our disumber, our tutelo, Motoko, Crown, China, Mambazan, Miru, BBC, American composer, Erisgar, spent my recording well. Madame Vieira, Malavinim to Ardio. The Estomabiti or Rasta Gan Mario, do Tulukro. I'm just going to say, Amber Gurung, about Jana Jana as a Yaku, Eti Lamo Suffol Jivan, Yuta Karikram Mata Summit Nasagdeno, Tora was Someko Pavan di Tadeta. Jana Jana Nepalko Jun Sangit Kuduniatani. Tesla, Topaiko, Yuta father figure, Karupma, Terele Topalai, Hernipani Karekatan. Parting words of wisdom to the Nepalese music world. Yes, my artificial Taldina, Kitim Taldina. You can't escape the pages of the music. Shortcut, there's no shortcut. There's no shortcut in music. Then you got the busy, or the short let's keep on the chance of anything. Educate your test. Because to Sunday Tarika, because it was Ramasun knows me, Halberan knows. Miss Ramasun and Tamala, I don't tell you two things. I was able to get a little bit अब अम्बर गुरुङ जी यहाँ यहाँसम्म आइदिनु भो सर्वप्रथम त यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौं र नेपाल र नेपाली आज हेरिरहेका समस्त दर्शकहरुका तर्फबाट एउटा सुस्वास्थ्यको कामना सहित नेपाली संगीतले तपाईका मास्टरपीसेसहरु अझै धेरै पाउन यही शुभकामना छ थ्यांक यू सो मच थ्यांक यू थ्यांक यू वेरी मच थ्यांक यू वेरी मच